नमस्कार सम्पूर्णमा, आजको हाम्रो यात्रा रहेको छ पोखरादेखि अर्मलाकोट। पोखराबाट लगभग 13 किलोमिटरको दूरीमा रहेको 1 घन्टामै पुग्न सकिने अर्मलाकोट गाउँ। पोखराबाट लामाचौर, महेन्द्र गुफा, चमेरे गुफा हुँदै अर्मलाकोट पुग्न सकिन्छ। हेरौँ है त अर्मलाकोट भन्ने गाउँ कस्तो रहेछ र उक्त गाउँ जाने बाटो कस्तो रहेछ। हामी लामाचौर, चमेरे गुफा, महेन्द्र गुफा हुँदै अर्मलातर्फ लाग्छौँ। यो बाटोको सुन्दरताले हामीलाई अगाडि बढ्न हौसला दिएको छ। थोरै अगाडि बढेपछि दाहिनेतर्फ लाग्ने बाटो छ। उक्त बाटो लागेर अर्मलाकोट पुग्न सकिन्छ। अहिले हामी दाहिने नलागी थोरै अगाडि जान्छौँ र यहाँको दृश्यहरू पनि तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। यो देखिएको रेस्टुरेन्ट बोतल हाउस रेस्टुरेन्ट हो र यो देखिएको रेस्टुरेन्ट घुमाउने घर रेस्टुरेन्ट हो। र हामी यहाँबाट फर्किएर फेरि अर्मलाकोटतर्फ लाग्नेछौँ। नेपालको संस्कृति र नेपाल देश विदेशीहरूलाई एकदमै मनपर्ने भएकोले अर्मलाकोट जाँदै गरेका केही विदेशीहरूलाई हामीले बाटोमा भेट्यौँ। अर्मलाकोट उक्लँदै गर्दा यस्तो राम्रो दृश्य देखियो। अहिलेसम्म बाटो राम्रो पिच नै रहेको छ। लामाचौरबाट लगभग 6 किलोमिटर माथि उक्लिएपछि पिच बाटो सकियो र कच्ची बाटो सुरु भयो। यहाँबाट पोखरा लामाचौर यस्तो राम्रो दृश्य देखिने रहेछ। अहिले हामी पोखराबाट लगभग 50 मिनटमा अर्मलाकोट आइपुग्यौँ।
हामी यहाँबाट भलाम हुँदै फर्किनेछौँ। अर्मलाकोट गाउँबाट 200 मिटर अगाडि बढेपछि दुईतिर जाने बाटो रहेको छ। तल झऱ्यो भने भलाम पुगिन्छ भने माथिको बाटो गयो भने काउँखोलातर्फ लाग्न सकिन्छ। भलाम झर्ने क्रममा 2 किलोमिटर जति कच्ची बाटो रहेछ र बाँकी भलाम गाउँसम्म नै पिच बाटो बनेको रहेछ। अर्मलाकोटबाट झन्डै आधा घन्टामा हामी भलाम आइपुग्यौँ। यो बाटो भलामबाट लामा चौरतर्फ जाने बाटो हो। बाटो एकदमै सुन्दर रहेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।